संयुक्त राज्य अमेरिकामा प्रहरीको भूमिका भनेको सार्वजनिक व्यवस्था र सुरक्षा कायम गर्नु, कानूनको कार्यान्वयन गर्नु र देशभरका समुदायहरूमा व्यक्तिहरूका नागरिक अधिकारहरूको सुरक्षा गर्नु हो। तपाईँलाई कुनै आपतकालीन अवस्था भएमा तपाईँले सहायताका लागि 911 कल गर्नुपर्ने हुन सक्छ। अग्निशमन योद्धाहरू र एम्बुलेन्स जस्तै तपाईँलाई सहायता गर्न प्रहरी आइपुग्न सक्छ। तपाईँले आफ्ना समुदायहरूमा विभिन्न परिस्थितिहरूमा पनि प्रहरी भेट्न सक्नुहुन्छ, जस्तै उनीहरूले सवारी चालकलाई ट्राफिक नियमहरू उल्लङ्घन गरेकोमा रोक्ने बेलामा। तपाईँले सार्वजनिक स्थानमा प्रहरी भेट्नु भएमा, सवारी चलाउँदा उनीहरूद्वारा रोकिनु भएमा वा कुनै पनि अवस्थामा उनीहरूसँग संलग्न हुनुभएमा उनीहरूसँग अन्तर्क्रिया गर्ने उपयुक्त तरिकाहरूका लागि केही सुझावहरू यहाँ छन्। शान्त रहनुहोस् र आफ्ना भावनाहरूलाई नियन्त्रण गर्नुहोस्। सम्मानजनक हुनुहोस्, तर्क नगर्नुहोस्। आफ्ना हातहरूलाई देखिने राख्नुहोस् र आफ्नो पकेटबाट बाहिर राख्नुहोस्। अचानक नभाग्नुहोस् वा कुनै वस्तु लिन नपुग्नुहोस्। एउटा स्थानमा र स्थिर रहनुहोस्। तपाईँ सवारी साधनमा हुनुहुन्छ भने सवारी साधनभित्रै रहनुहोस् र आफ्नो सिट बेल्ट बाँधिराख्नुहोस्। प्रहरी अधिकारीलाई नछुनुहोस् वा धेरै नजिक नबस्नुहोस्। आफ्नो आइडी र आवश्यक परेमा तपाईँलाई मद्दत गर्न सक्ने कुनै व्यक्तिको फोन नम्बर बोक्नुहोस्। तपाईँ जानको लागि स्वतन्त्र हुनुहुन्छ कि भनी सोध्नुहोस्। हुन्छ भनेमा शान्तपूर्वक जानुहोस्। याद गर्नुहोस्, तपाईँले बुझ्नु भएन भनेर भन्न मिल्छ। तपाईँसँग दोभाषे राख्ने कानुनी अधिकार छ। तपाईँलाई कानुन तोडेको आरोप लागेमा र पक्राउ हुनुभएमा तपाईँसँग चुप लागेर बस्ने र प्रश्न सोधिनु अघि वकिलसँग कुरा गर्ने अधिकार छ। तपाईँले वकिलको लागि तिर्न सक्नुहुन्न भने तपाईँको प्रतिनिधित्व गर्न अदालतले भुक्तानी गर्नेछ। तपाईँसँग प्रहरीसँग अन्तर्क्रिया गर्ने बारेमा प्रश्नहरू भएमा सहायताका लागि आफ्नो पुनर्स्थापना कार्यालयको कर्मचारीलाई सोध्न सुनिश्चित हुनुहोस्।